आज अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च भएको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको विनिमय दर अनुसार आजका लागि अमेरिकी डलर एकको खरिद दर 135.29 रुपियाँ र बिक्री दर 135.89 रुपियाँ छ। यसअघि गएको मङ्गलबार अमेरिकी डलर एकको खरिद दर 135.22 रुपियाँ र बिक्री दर 135.82 रुपियाँ पुगेर बनाएको महँगो कीर्तिमान आज भङ्ग भएको हो। त्यसगरी पाउन्ड, बहराइन दिनार सहितका मुद्राको पनि मूल्य बढेको छ, तर अस्ट्रेलियन डलर, युरो, कुवेती दिनार सहितका मुद्रा भने सस्तेका छन्। त्यसैगरी आज युरो एकको खरिद दर 142.11 रुपियाँ र बिक्री दर 142.74 रुपियाँ छ। पाउन्ड स्टर्लिङ एकको खरिद दर 171.43 रुपियाँ र बिक्री दर 172.19 रुपियाँ छ। अस्ट्रेलियन एक डलरको किन्दा राष्ट्र बैङ्कले 86.80 रुपियाँ दिन्छ भने बेच्दा 87.18 रुपियाँ लिने गरी दर तोकिएको छ। कुवेती दिनार एकको खरिद दर 439.74 रुपियाँ र बिक्री दर 441.69 रुपियाँ छ। त्यसगरी बहराइन दिनार एकको खरिद दर 358.80 रुपियाँ र बिक्री दर 360.39 रुपियाँ छ।